be so lonely. If you're leaving, baby, let me down slowly. Let me down. Let me down. You can see on your screen, guys, there are two dogs are we are sitting, you know. न हामीले केही खान दिएछ न के गरे पछि क्या मजा लागिदिरहेको मैले जस केही नगर्ने के केही टोकेन नहीं यस्तो डराउने मान्छे यही हो है फेरि बहुत फेरि मलाई सबभन्दा कुकुर देख्यो अघि हेर्नु न मलाई फेरि ढाल बनाएर ल्याएर आयो अहिले ओके पछि आइदिरहेको मस्तले टु बी अनेस्ट मजा कुरालाई साइडमा राखेर पुरा हस्की जस्तो भुत्ला निस्क्यो त्यहाँ फेरि हस्कीको मात्रै याद आउने उनलाई फेरि भुत्ला निक्दिन्छ हस्की नै सबभन्दा राम्रो लाग्छ नि मलाई कुकुर यिनलाई हस्की भइदियो नि त यिनलाई हस्की राम्रो लाग्छ तिमीलाई रक्सी राम्रो लाग्छ अनि के गर्ने त अब अहिले त के सेक्सी कुरा गर्यो त अहिले त मैले बिगार्छ होइन तर तिमीहरूले त्यो सुधार्छ भनेर तिमीहरूले भन्छ नि त पछि होइन त्यो तिमीले बिगारेको अनि उसले सुधार्छ अनि तर यिनीहरूले भन्छ तर मैले एक हप्तामा एक घन्टा यो पोजिटिभ हुन्छ क्या बोल्न बुझ्यो यार मैले एक हप्तामा एक घन्टा बुझ्दै नत्र अरू टाइम नेगेटिभै होइन तार मलाई नेगेटिभहरू हुने आज मैले त्यस्तो होइन है गाइस कि गर्लफ्रेन्डसित भयो भने मात्रै नत्र घरमा सुत्छु म त दिनभरि भन्नु खोज्दा के हो तिमीले सुनाएको कि यहाँ गर्लफ्रेन्ड जानु प्रमोसन हान्न खोज्यो कि अनि हामी जस्तो अलि माथि क्यामेरा भयो हामी जस्तो हामीलाई सुनाएको कि हामीलाई मना चाहिँ सिक्क लाग्ने बनाएको कि कटक्क खान्छ यार त्यस्तो कुरा सुन्यो भने त यार केटीहरू यता हेर इन्स्टाग्राम ह्यान्डल छ तल गएर फलो हान मेरो पनि छ फलो हान मेसेज गर रिप्लाई गर्ने छन् फलो हान मेसेज तिमीले नगरे नि हामी अगाडि हामीले गरिदिनु पर्यो मेसेज होइन अस्ति भिडियो हालेको थियौँ नि त भिडियोमा भनेको थियौँ तिमीले पनि भनेको थियौ त अनि पर्सनले हेरेर रहेछन् क्या चाइनिज के को छैन सँगै पठाएको थियौँ नि ए हिजो मलाई इन्स्टाग्राममा मेसेज गरिदिरहेको क्या यु नो नै अब केटीहरूले नै गर्नुपर्छ भन्ने छैन अब त्यो तिनीहरूले नै गर्नुपर्छ भने भन्नु खोजेँ होइन नै कि अब आफ्नो पुरानो साथीहरूले पनि अब हेरेर अब मेसेज गर्न सक्छौ हेरेर धेरै भाउ नखाऊ होइन जे जस्तो भयो नि पहिला केही मेमोरिजहरू त सँगै छ होइन त्यो भएर मिस कर लिया करो कभी तिमीले हिजो मलाई उ गर्दा थियो के ब्लग नै हिजो मलाई फलो गरेर अनि कल सल भएको थियो अनि मलाई तिमीले उ पठाइदिएन के त्यो उ छैन लोकीको सिरिज थरको भाइ लोकी छ नि त्यसको सिरिज नै पठाइदिएन मसँग छ यार त्यो टेलिग्राममा छ तर मलाई पनि पठाइदिएको टेलिग्राममा पठाइदिएको अब हेर्ने अब अहिले उनी छैन अनि हङ के त्यो मलाई सिसिरले पठाइदिएको थियो साउट आउट टु सिसिर तिम्रो यिनको पनि नाम मेन्सन भयो ब्लगमा प्राउड फिल गरेर मलाई अब भाइरल हुन्छ तिमी हान्दिनँ के यस्तो गरिदिउँ आएको बाटोमा खिच्दै हिँड भन अनि के नै बोसै गरेको त्यत्रो राखेर पनि बाध्यता रहेछ हो मेरोबाट हालो लाग्यो इन्ट्रो ल्यापटपमा राखिदिएको मैले इन्ट्रो आउट्रो पछि त्यहीँबाट हालेको फोटोहरू पनि ल्यापटपमा राख्नुपर्छ त बे पछि रिकभर गरिहाल्यो रिकभर गर्न त मिल्दो रहेछ सर पेट भरियो कि नै कसको कुकुर तर तपाईँ हामीलाई नटोक्नु होला है हामी तपाईँलाई यस्तो माया गरिरहेछौँ फेरि है कसको कुकुर थाहा भएन तर एकदमै माया लाग्दो छ त्यही भएर हामीले के राखेर थियौँ अनि कुकुरलाई नि मैले बिस्कुट लिएर आएको थिएँ बिस्कुट केरा आँप लिएर आएको थिएँ अनि माया लाग्दो छ के खान लाग्यो
खानाको बिस्कुट अनि राखौँ न राख्न ओइ, बाँधेर बान त यो माया लाग्दो बाँधेर राख बान न माया लाग्दो छ अनि सेक्सी पनि छ अनि त्यही भएर त्यो कुकुरलाई पनि एउटा बिस्कुट दिएको थियौँ हामी पनि खाइरहेको थियौँ अब त्यसै के गर्ने पछि पछि के माया नाम लाग्दो राखिदिउँ न यसको कुकुर कुकुर भन्दा नि त नामै राखिदिउँ न यार है होइन के राखिदिनु कुकुर भन्दाखेरि हल्का नराम्रो सुन्छ क्या मान्छेहरूले होइन हाम्रो सोसाइटी पनि त्यस्तै छ नि त फेरि अब कुकुर भन्यो भने कुकुर भन्ने बित्तिकै हेड गरिदिन्छ क्या मान्छेले माइथन राखिदिउँ माइथन माइथन। के हो त्यसको मलाई थाहा भएन के त्यही हो। भित्र रिजन राम्रो होस् क्या डिप होस् न मिनिङ के कुरा माइथन थाहा भएन यार म्याथोलोजी टाइपको हुन्छ कि म्याथोलोजी नत्र लिनै राख्दे लिन के लिनु भने सलिन नै तैँले अस्ति भन्दैछ नि लिन भनेको के सुत्नु सुत्नु होइन त्यस्तो होइन हल्का युनिक राखौँ न के ल राखिदिउँ न आगो अनि के अरे के भन्छ याको तिमीलाई कुकुरहरू पाल्न त मन लाग्छ भन्यो होइन तिमी देखेन ल कुकुरहरू पाल्न त मन लाग्छ भन्यो कस्तो कस्तो खालको कुकुर पाल्नु मन लाग्छ तिमीलाई मलाई यस्तो टाइपको भनेर त्यो यस्तो टाइपको भनेर त्यो क्याटेगोरी यो टाइपको भन्ने त छैन जस कुकुर अहिले भन्दा नि पछि जुन भयो नि राम्ररी एउटा व्यवहारिक तरिकाले पाल्न चाहिँ मन छ पछि गएर नै भन्नाले एउटा खाइलाग्दो कुकुर कस्तो कस्तो खालको कुकुर लाग्छ खाइलाग्दो हस्की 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 भने कस्तो त्यो यताउति भुत्लाएको टन्न झपक्क भएको हुन्छ अनि त्यो मलाई कस्तो हुने चाहिँ उल्फ के उल्फ हुन्छ नि हिमाल भागतिर पाइने त्यस्तै टाइपको हुन्छ अनि हाम्रो हाम्रो नेपालको जुम्ली कुकुर कलर चाहिँ फेरि उल्फको जस्तो हुन्छ अनि त्यसको सबभन्दा एकदमै नराम्रो चिज भनेको सिजन अनुसार कपाल निस्किन्छ फेरि कपाल निस्किने आउने हुन्छ क्या त्यो चाहिँ सबभन्दा नराम्रो चिज निस्केको बेला लास्ट नराम्रो देखिन्छ होला होइन नराम्रो भन्दा नि झ्याउ हुन्छ क्या निस्किनेमा गयो घरैभरि फैलिन्छ नि त सबभन्दा नराम्रो चिज त्यस्तो हसीको त्यो मलाई चाहिँ त्यो हल्का भुत्लाएकोवाला हुन्छ नि झपक्क भएको कि पुरा हेर्दै डर लाग्दो क्या बेलायती क्या हेर्दै झपक्क भएको त्यस्तो अनि कि जर्मन सेल्फरै मनपर्छ मलाई साह्रै हुन्छ नि खाइदिउँला जस्तो हुन्छ नि रोखमा तिमीसँग नै आउँदैछु अनि हजुरको दुई शब्द राखिदिनुहोस् हजुरलाई कस्तो कस्तो खालको काठे भोटे कुकुर मनपर्छ है काठे भएको कस्तो हुन्छ र त्यो हल्का हान्दिउँ न त्यसको कपाल झर्ने न के हुन्छ होइन त्यो दुइटा मिक्स भयो भने खतरा हुन्छ क्या ए भोटे कुकुर पनि हुन्छ त्यहीमा अरूको कुनै मिक्स भयो भने झन् इनर्जी पनि त्यस्तै हुन्छ क्या अच्छा 22 नङ्ग्रे कुकुर मनपर्छ मलाई 22 नङ्ग्रे बाघ मार्नेवाला भन्छ 22 नङ्ग्रेले चाहिँ 22 एउटा नङ भएको चाहिँ एकदमै खतरा हुन्छ भोटे कुकुर 22 नङ्ग्रे हामीले कुकुरको बारेमा त कुरा गर्यो तर यो कुकुर राम्रो छैन भन्न खोजे होइन हि इज अल्सो क्युट एज वेल एज तर यदि पछि फ्युचरमा पाल्नु पऱ्यो भने चाहिँ त्यो पाल्छ भने अनि कुकुरको आयु कति हुन्छ थाहा छ 12 देखि 14 वर्ष हुन्छ कुकुरको आयु त्यही भएर पनि मलाई कुकुर पाल्न अलि अक्कट लाग्ने त्यही भएर हो क्या त्यत्रो 12-14 वर्ष पाल्यो होइन मर्छ नि त अनि पछि ब्रोकन हुन्छ क्या मान्छे याद आउँछ नि त होइन हो एकदमै कट्टै कस्तो खुट्टा लाग्यो पछाडि यार यो कुकुर भन्ने चाहिँ कुकुर छ क्या अहिले पनि स्टिल घरमा छ अनि एकदम त्यो पनि बोस गुनिलो टाइपको छ क्या क्यामेरा ल तिमी आउँदै गर न अनि त्यो छ क्या अनि कुकुर भनेपछि एकदमै मलाई माया लाग्ने चिज हो तर अहिले चाहिँ पाल्दैन अलि पछि चाहिँ एउटा यस्तो हो क्या अहिले अब हामीले मलाई आफैलाई उ गर्न स्याहार गर्ने त गर्न सक्ने त ऊ छैन मलाई अनि मलाई अहिले अब यस्तो पाल्न खोज्यो भने नि हामीले त्यत्तिकै पाप मात्रै हुन्छ क्या दुःख पनि पाउँछ राम्रो खालको खाना पनि दिन सक्दैनौँ हामीले होइन जब अब भइन्छ नि जब त्यो बेला पाल्यो भने चाहिँ अब यसलाई चाहिने कुराहरू यसको जुन कुरा यसलाई निडी हुन्छ नि त्यो कुराहरू हामीले उ गर्न सक्छौँ क्या फुलफिल गराइदिन सक्छौँ अहिले त मलाई पाल्यो भने त पापको भारी मात्रै बोक्नुपर्छ बे अहिले त्यही भएर त्यस्तो कुकुरलाई हान्ने यताउता त्यस्तो नगरिदिउँ है फेरि एकदमै राम्रो चिज हुन्छ यो भनेको एकदमै विचार गरेर एकचोटि ह्याङआउट गऱ्यो भने बहुत सही चिज हुन्छ यो कुकुरलाई हान्ने धपाउने
त्यो हुन्छ मलाई पनि डर लाग्छ कुकुरबाट तर यो कुकुर बहुत सही लाग्यो क्या बिहान पुरा त्यो सलिमसँग टाँसिँदै आइरहेको थियो अरे डर लागेर बाटोभरि कुकुर यार अनि पुरा लास्ट अस्ति म काकीबार जाँदा कस्तो भइरहेको थियो आइरहेको थियो अनि लोकेश पनि डराउँछ भन्दै थियो सलिमले अस्ति कम डर लागिरहेको अँध्यारो थियो थियो अनि अहिले यो कुकुर चाहिँ बहुत सही लाग्यो त्यही भएर हामी खासमा उताबाट जाने भनेको थियौँ टावरको बाटोबाट त्यही भएर अघि जुन बाटो हामी त्यहीबाट जान्छौँ यो कुकुरलाई फेरि त्यहाँबाट फिर्ता गर्न उसको उसको मालिकलाई लगेर दिनु उसको मालिकसँग जान्छ देख्यो भने त्यही बाटोबाट गयो भने त्यही कपी पेस्ट अब धेरै कुकुरको बारेमा लेक्चर लेक्चर त्यो नभन त्यस्तो सोच्दै नसोच हामीलाई थाहा हाम्रो ओपिनियन मात्रै अब त्यो भिडियो मार्फत भिडियोमा अब सेयर हानिदिएको त्यो अब हामीलाई ठुलो बन्न खोज्यो त्यस्तो लेक्चरहरू उ गर्न खोज्यो लेक्चर हान्यो त्यस्तो नभनौँ त्यही अब हामीलाई अब आफ्नो ओपिनियन त जसले पनि राख्न पाउँछ होइन यु नो एजुसी यस्तो पुरा कुहिरो त्यो क्यामेरा क्वालिटी घटाएन कुहिरो लास्ट कुहिरो छ बब्बाल छ अनि आइज भयो छोडिदियो यहाँ कुकुरलाई के अरे चोट लागेको छ बिचरा रगत आइरहेछ अनि दे नो दे वी आर ट्राइङ टु हेल्प हिम अनि हामीसँग आएको नि त अनि हामीले रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त अनि त्यो खुट्टामा जुका लाग्छ के भएको छ त्यो पखालिदिनु लाग्यो अनि झन् भागिरहेको छ यार नै डर मान्दा छ क्या यसले अघि त नत्र आइरहेको थियो नि च्या ल झन् भाग्न खोजिरहेछ च्या टाइटमा ए यहाँ खुट्टामा यु क्यान सी ओ हेर्न छुनै दिइरहेको छैन क्या होइन केही हुँदैन एकछिन सुरी ए बिरालो लाग्यो होइन सुरी भन्ने चराला बे मा टाइट त्यो आएकै छैन रे अर्को बोतलमा नि लिनु गएको छ खाना एकछिन जुगा छ यार जुगा यो ए होइन छैन जुगा होइन यो चोट लाग्यो यसलाई चोट लागेको कता आधो आमा आइदिएन बे नखाइदिएर भने 10 20 30 5 35 55 है गाइस 35 55 यार वी हैव 35 55 भाँचेर दिनुपर्दो रहेछ यार ल मैले यो डोनेट गरेँ याकुलाई भाँचेर दिनुपर्दो रहेछ क्या ल खान्न के खा चाटी खाइदियो अहिले चोर ल एकको समाउँछ त्यो ल लाग्दैन लाज माने केले यस्तो गर न यस्तो गर न है यस्तो गर न तिम्रो सिनेमेटिक सिन लग्छु के एउटा कस्तो लाज माने आइज वी गना मिस दिस प्लेस हैन हाम्रो परको सुर्के चाहिँ कटेज यो पनि हो तर के गर्ने यो डाँडा हो त्यो झाडा हो मेरो घर चाहिँ कतातिर होला यहाँ देखि भनेपछि ए ऊ उता छ न यहाँ ऊ उतातिर छ मेरो घर अनि सलिमहरुको फेरि ऊ तलतिर न तलतिर कहिले मलाई डोनेट गर्न लाग्यो भने कहिले खाने चिज हुन्न तर हामीले जनावरलाई खुवाउँछौँ यस्तो चिजहरू 10 रुपैयाँको क्रिम वाला भाँचेर तर अरू कुकुरले खाने बेला टोक्छन् थाहा किन के गर्दैन भने यार त्यही त मेरो नजरमा हिरो छ त यो त्यही त मेरो नजरमा हिरो छ आउ तिमी पनि भाउनु काउ आउ दुईटा तीनटा बिस्कुट खाइसक्यो अरे खुवाउनु पर्यो के गर्ने पार्ले दुईटा एउटा हेर्दिने फेरि यता भालै छैन यार एटिट्युड देखो लौंडे की होते भैया रुक जाओ Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.